तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार दर्शकबिन, विभिन्न कार्यक्रमको सामग्री लिइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। गोरुबथान खण्ड 43 नम्बर समष्टि जुन 1 ग्राम पञ्चायतका प्रधान अनि उपप्रधानको नाम यसरी यहाँ घोषणा हुन लागिरहेको छ र यसभन्दा अगाडि 43 नम्बर समष्टि जुन 1 साङ्गठनिक सचिव असीम राप्ले आफ्नो विचार अनि उद्घोषणा गर्दै अहिले भने 43 नम्बर समष्टि जुन 1 महासचिव काशीराम प्रधानले आफ्नो यसरी आजको यो कार्यक्रमलाई यो आफ्नो विचार राखिरहेको तपाईँहरूलाई म लाइभ प्रसारण यसरी गरिरहेको छु। उपप्रधान अनि उपप्रधान हुन्छ यो तपाईँहरूलाई यो लाइभ यो प्रसारण गरिरहेको छु र यो पार्टीले तपाईँहरूलाई टिकट दियो, त्यो टिकट पनि खुसी खुसीले दिएर तपाईँहरूको शाखाले एउटा रेजुलेसन एडप गरेर पठाए पश्चात त्यो नाम टिकट दिएको हो भने कति ठाउँबाट हाम्रै पार्टीको निर्दलीय उम्मेदवारहरू थिए उहाँले जितेर हाम्रै पार्टीमा आए र उहाँहरू सबै सबैलाई हामी पार्टीको पक्षबाट के भन्न चाहन्छौँ भने कुनै पनि सङ्गठन कुनै पनि पार्टी चल्छ भनेदेखिलाई एउटा पार्टीको सङ्गठनको एउटा संविधान हुन्छ, नियम हुन्छ, यी सबै नियमहरूलाई पालन गरेको हुनुपर्छ। त्यो नियम पालन यदि नगरेको खण्डमा जस्तै मात्र तपाईँहरूले हाम्रो यसरी पार्टीका पदाधिकारीहरू यसरी मञ्चमा आसीन छन्, तपाईँहरूले यो लाइभ प्रसारण नमस्ते गोरुबथान च्यानल मार्फत तपाईँले हेर्नु भएको छ। कार्यभार सम्हालेको हुनुपर्छ भन्ने उहाँले अघिबाटै भनिसकेको छ भने हामी 43 नम्बर समष्टिको पक्षबाट यही भन्न चाहन्छौँ आज गोरुबथान जोन 1 3 ग्राम पञ्चायतको प्रधान उपप्रधानको घोषणा कालिम्पोङबाट घोषणा भइसकेको छ र त्यो घोषणा भइसकेको नामहरू अहिले हाम्रो सभापति महोदयले तपाईँहरूलाई फेरि उहाँको घोषणा पत्रलाई उहाँहरूले पढेर सुनाउनुहुनेछ र हाम्रो तपाईँहरूलाई निवेदन के छ भने प्रधान सबैलाई हुनु मन लाग्छ, उपप्रधान पनि हुनु मन लाग्छ सबैलाई, तर कुरा के छ भने हामीले पनि प्रधान उपप्रधान गरेर आएको हो गोरुबथानमा। यहाँ धेरैजना दाजुहरू हुनुहुन्छ थाहा छ र यदि कुनै पनि ग्राम पञ्चायतमा टिमवर्क चाहिँ राम्रो छ भनेदेखिलाई प्रधान पनि सबै हो, उपप्रधान पनि सबै हुन् र सबैजना मिलेर त्यो ग्राम पञ्चायतमा आइपरेको जति पनि बुनियादी समस्याहरू छ, जनताको सेवा छ, ती सबै कुरो गर्न सकिन्छ। यदि हामी एकजना दुईजना बौठिएर अथवा हामीले बोर्ड गठन गर्दाखेरि आफूले अलिकति आफूलाई अविश्वास आफूलाई महसुस गरेको जस्तो गरेर त्यहाँनिर सम्मिलित भएन भनेदेखिलाई भोलिको दिनमा सायदै पार्टीले पनि कुनै न कुनै निर्णय लिनु बाध्य हुन्छ। यो अघिबाटै हाम्रो अध्यक्ष महोदयले भनिसक्नु भएको छ, त्यस्तो परिस्थिति नआओस् हामी चाहन्छौँ। हाम्रो जति पनि पञ्चायतका सदस्यहरू जो विजेता भएर आउनुभएको छ तपाईँहरू सबै पढा लेखा हुनुहुन्छ, सबै कुरो तपाईँहरूलाई थाहा छ, पार्टीले धेरैचोटि भनिसकेको छ। यसले गर्दाखेरि त्यो जुन जिल्लाले केन्द्रले जुन घोषणा गरेको छ त्यो घोषणा गरेको कुरालाई तपाईँहरूले अवश्य पनि मनन चिन्तन गरेर सहिर्दै तपाईँले स्वीकार दिनुहुन्छ भन्ने हामी पूर्ण आशा राखेका छौँ र भोलिको दिनमा गोरुबथानको पक्षबाट बोर्ड गठन भए पश्चात तपाईँहरूलाई फेरि डिपार्टमेन्टहरू दिइनेछ र भोलिको दिनमा तपाईँहरूलाई सायदै तपाईँहरूको सम्बन्धित ग्राम पञ्चायतमा तपाईँहरूलाई बोलाएर बोर्ड गठन गरिनेछ अथवा तपाईँहरूलाई ओट टेकिङ गरिन्छ, त्यहाँनिर शपथ ग्रहण गरिन्छ। शपथ ग्रहण गरिसकेपछि तपाईँहरूलाई फेरि एडमिनिस्ट्रेटरले या बिडिओले नै तपाईँहरूलाई भोलिको दिनमा तपाईँहरूको बोर्डले फेरि त्यहाँनिर बसेर विभागहरू छुट्याइन्छ। यसपालिदेखिको 2003 एमेन्डमेन्ट भएको पञ्चायत रुल अनुसार अहिले उपसमिति भनेर पनि छ, त्यसमा थुप्रै विभागहरू छ, त्यो विभागहरू कसले कसरी सम्हाल्नु सक्छ त्यो हेरेर पार्टीले पनि निर्णय लिएको हुन्छ। यस सभामा अवश्य पनि हाम्रो सभासद हुनुहुनेछ, महकुमा समितिको अन्य हाम्रो व्यक्तित्व गर्नुहुनेछ, समष्टिको व्यक्तित्व गर्नुहुनेछ अनि पञ्चायत समितिको समितिका चेयरम्यान जो पनि हुनुहुन्छ अथवा सदस्यहरू हुनुहुन्छ उहाँहरू सबै हुनेछ त्यहाँनिर। त्यसले गर्दाखेरि तपाईँहरू चिन्ता मान्ने काम छैन, मैले प्रधान पाइनँ, मैले उपप्रधान पाइनँ, म केवल सदस्य मात्रै बस्नु पऱ्यो भने तपाईँले नसोच्नुहोस्। तपाईँहरू सबै प्रधान, तपाईँहरू सबै उपप्रधान हुनुहुन्छ, त्यसले गर्दाखेरि तपाईँहरूले आगामी दिनमा हाम्रो गोरुबथानको ग्राम पञ्चायत मार्फतबाट गर्नुपर्ने जति पनि बुनियादी समस्याहरू छ तपाईँले एकदमै शान्तिपूर्वक एकदमै राम्रोसँगले सम्हालेर लानुहुन्छ भन्ने हाम्रो तपाईँहरूलाई एउटा अनुरोध छ।
भोलि दिनमा कुनै प्रकारको त्यस्तो असुविधा परेको खण्डमा पार्टी छ तपाईहरुपछि तपाईहरु एक्लो हुनुहुन्न पार्टीले तपाईहरुलाई त्यस विषयमा कुनै न कुनै सहायता गरेको हुन्छ भन्ने तपाईहरुलाई हामी यहाँबाट भन्न चाहन्छौं र अहिले अब हामीलाई माथिबाट निर्देश अनुसार आज हामीले यहाँबाट डिक्लेरेसन गर्न सकेनौं कारण थुप्रै समस्याहरु थियो त्यो पार्टीको धेरै कतिवटा नियमहरु थियो त्यसले गर्दाखेरि अध्यक्षको निर्णय अनुसार नै जिल्ला समितिले आज बसेर त्यनेर नामहरु त्यनेर घोषणा गरिसकेको छ र अब त्यो घोषणा हामी समक्ष पीडीएफ फाइलमा आउँदैछ पीडीएफ फाइलमा तपाईहरुलाई हाम्रो आजको यो सभापति साथै हाम्रो समष्टिका सभापति श्रीमान सूर्यमणि राईज्यू बाहुलीबाट अथवा मुखारविन्दबाट तपाईहरुलाई नाम डिक्लेरेसन हुनेछ त्यसपश्चात हाम्रो खदारपन हुनेछ अनि खदारपनमा हाम्रो सम्पूर्ण पञ्चायत सदस्यहरुलाई खदारपन भइसकेपश्चात पनि हाम्रो सभापतिको सम्बोधन रहनेछ उहाँको सम्बोधन तपाईले कृपया सुनेर जाइदिनु होला र विशेष भोलि तपाईलाई बोलाएको जुन सम्बोधित ग्राम पञ्चायतमा समयमा पुग्दिनुस् आफु जे जस्तो यहाँनेर हाम्रो निर्णय हुन्छ जिल्लाले दिएको निर्णय त्यसलाई तपाईले शिरोपर गर्दिएको हुनुपर्छ अनि हाम्रो समिति समष्टिमा एउटा हामीले आजको यो रेजोल्युसन पनि एडप्ट गर्नुपर्ने छ हामीले अलरेडी त्यसलाई प्रिन्ट आउट गरिसकेको छ भाइदा भाइले लिएर आउनु हुँदैछ तपाईले आज यहाँले निर्णय भइसकेपछि यहाँले तपाईले सहीहरु गरेर त्यो सही गरेको कपी हामी अध्यक्ष केन्द्रीय अध्यक्षलाई पठाउने छु जिल्ला समितिमा पठाउने छु महकुमा समितिलाई पठाउने छु साथै हाम्रो सभा सदनमा दिने छु लगायत हाम्रो स्थानीय भिडियोलाई पनि हामी दिने छौं है र भोलि दिनमा गएर आज लिएको निर्णयलाई भोलि गएर तपाईहरुले कसैले पनि नबदलाई दिने आफूलाई त्याग गरेर फेरि म यो गर्दिन त्यो गर्दिन भन्ने नगर्नुस् किनभने गभर्नमेन्टको प्रक्रिया हुन्छ र भोलि दिनमा पार्टीले पठाएको कुरालाई भिडियो साहबले यदि अनकन्टेस्ट अथवा सबै मिलेर आएको छ भनेर उहाँले यदि मिलाउने चेष्टा गर्नुभयो भने देखला उहाँले एउटा फर्म दिन्छ हैन भने त्यनेर भोटिङ हुन्छ सरकारी पावरमा हुन देखलाई त्यनेर भोलि भोटिङ हुन्छ भोटिङमा यहाँ आज जे जस्तो निर्णय हुन्छ त्यो निर्णयलाई तपाईले त्यसरी नै भोलि सरकारी तौरमा गरेको हुन सक्छ भन्ने हामी तपाईलाई अनुरोध छ र हेर्नुस् मन नदुखाइदिने सबैलाई मैले अघिदेखि भन्दै छु सबैलाई रहर हुन्छ सभासद हुने है सबैलाई रहर हुन्छ प्रधान हुने है सबै हुँदैन अन्तर्मुखबाट एकजनै प्रधान हुन्छ एकजनैको प्रधान हुन्छ त्यसपश्चात पनि अब अरु सब कमिटी छ पञ्चायतमा पहिला हाम्रो पार्लामा जस्तो छैन त्यसले गर्दाखेरि तपाईहरु सबै सचेत हुनुहुन्छ तपाईहरुलाई यस विषयमा पार्टीले अनि डिपार्टमेन्टल तपाईहरुलाई गाइडेन्स हुन्छ ट्रेनिङ हुन्छ त्यो ट्रेनिङमा तपाईहरुलाई सबै कुरा बताएको हुन्छ है र यसले गर्दाखेरि तपाईहरुलाई आजको यो महत्त्वपूर्ण सभामा यसरी फेरि भेला भइदिनु भएकोमा हामी समष्टिको पक्षबाट सम्पूर्ण पदाधिकारी पक्षबाट तपाईहरुलाई धेरै धेरै धन्यवाद दिदै अब सायद हाम्रो पीडीएफ फाइलमा आइके हैन र म यो पीडीएफ फाइल आए पनि तपाईहरुलाई म हाम्रो आजको सभाको मोडेल पक्षबाट घोषणा गर्न अनुरोध गर्दछु ४३ नम्बर समष्टि जुन एक अन्तर्गत रहेका ग्राम पञ्चायतहरुको प्रधान अनि उपप्रधानको नाम यहाँ घोषणा हुन तय भइरहेको छ र कालेबुङबाट पनि घोषणा भइसकेको छ तपाईहरुलाई हामी नमस्ते गोरुबथान च्यानल मार्फत यहाँको पनि प्रधान अनि उपप्रधानको यो घोषणा तपाईहरुलाई हामी यसरी यो लाइभ यो प्रसारणमा यसरी गरिरहेका छौँ यो तपाईहरुले यो लाइभ प्रसारण नमस्ते गोरुबथान च्यानल मार्फत तपाईहरुले कस्तो खालको साउन्डहरु सुन्नु हुँदैछ तपाईहरुलाई हामी साउन्ड पनि र मेरा सहयोगीलाई अलिकति अघि आइदिने यो हामी यहाँ हुँदैछ र विशेष यो तपाईहरुलाई हामी यहाँ
हेरेको छौ र 43 नम्बर समष्टि जोन 1 को मत यो प्रधान अनि उपप्रधानको नाम यसरी घोषणा हुन लागेको छ र जोन 2 को भने भोलि मात्र यहाँ घोषणा हुने हामीले सुन्नमा आएको छ र अझैसम्म भने पञ्चायत समितिका चेयरमेन भनौ है सभाधिपति र उपसभाधिपतिको नाम गोरुबथान पञ्चायत समितिको आएको छैन यो पनि आजसम्म आएर भोलि शपथ ग्रहण गर्ने हामीले सुन्नमा आएको छ र 10 तारिक कस्तो प्रकारले शपथ ग्रहण गरिन्छ र हामीले जति सम्म सुन्नमा आएको छ जति पनि सदस्यहरुको छ पञ्चायतको प्रधान अनि उपप्रधानहरुको ग्राम पञ्चायतमा अनि समितिहरु खण्ड विकास कार्यालयमा नै शपथ ग्रहण गरिने छ र यहाँ हामीले सुन्दै छौ निकै पार्टीको पनि टाउको दुखाई भयो यो प्रधान र उपप्रधानमा र यहाँ हामी हेर्दै छौ सायद हामीलाई लाग्छ आहाले ग्राम पञ्चायतमा डोमिनिका र हेलेन्ता मुण्डाको बीचमा जुन कन्टेस्ट थियो त्यसमा अब को हुन्छन् सायद हामीलाई लाग्छ उहाँहरुको कन्टेस्ट र अनकन्टेस्ट जीपी 1 ग्राम पञ्चायतमा निमाल तामाङ अवश्य नै प्रधान हुन्छ होला जस्तो मलाई लागिरहेको छ र त्यसरी नै दाली ग्राम पञ्चायतमा जसमा त्यसमा भने रिजर्भ कोटा डेभिड विश्वरक्त जो निर्दलीय पार्टीबाट विजेता बनिसकेको छन् उहाँ प्रधानै हो र उपप्रधान को हुन्छन् त भन्ने छन् उपप्रधान भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले बनाउने छन् र सायद त्यसमा वरुण छेत्रीको नाम आइरहेको छ र वरुण छेत्री हुन्छ नि को हुन्छ त्यो हामी भन्न सक्दैनौ तर आहाले ग्राम पञ्चायतमा भने देखि डोमिनिका अनि हेलेन्ताको बीचमा कन्टेस्ट यहाँ भइरहेको थियो र यहाँ नाम आइसकेको छ र सायद कालिम्पोङबाट कतिवटा च्यानलले सायद लाइभ पनि प्रसारण गरिसकेका होलान् हामीले हेर्नमा आएको छैन यहाँ प्रधान अनि उपप्रधानहरुको नाम यहाँ घोषणा हुनको लागि तय जति पनि तपाईहरुले हेर्नु हुँदैछ लाइक शेयर अनि कमेन्ट गर्दिनु होला साउन्ड कस्तो आइरहेको छ हामीले तपाईलाई यो 43 नम्बर समष्टि क्षेत्रीय सभासद रतन थापाको जुन छ आफ्नो पर्सनल अफिस त्यो अफिसको बाहिरपट्टिको जुन हल छ चालक महासंघको त्यो हल पार्टी कार्यालय हिमालयबाट त्यहाँबाट त्यो लाइभ यो प्रसारण गरिरहेको छौ तपाईले लाइक शेयर कमेन्ट अनि जजले फलो गर्नु भएको छैन र यसरी यहाँ फलो पनि गर्दिने अनुरोध गर्न चाहन्छु विशेष शिशिरजी सँग म छोटो कुराकानी गर्न चाहन्छु शिशिरजी तपाईसँग म छोटो यहाँ प्रधान र उपप्रधानको नाम घोषणा भइरहेछ तपाई एउटा पञ्चायत समितिका सदस्य हुनुहुन्छ तपाईभन्दा पहिला फेरि म बधाई र स्वागत दिन चाहन्छु धन्यवाद तपाईलाई सुन्नुस् न शिशिरजी अस्ति कुराकानी गर्ने समय मिलेन यति व्यस्त त्यति बेला अब तपाईं व्यस्त म पनि व्यस्त झन्डै 9:30 10 बजिसकेको थियो रातिको पञ्चायत समितिको अहिलेसम्म पनि चेयरम्यानको नाम आएको छैन है सभा पति भनौं है उहाँको नाम आएको छैन तपाईहरुले पनि ढुकचुक भइरहेको होला अब शपथ ग्रहण भने भोलि हुने खण्ड विकास कार्यालयमा छ के सोची राख्नु भएको छ अब हामी 12 जना छौं है समिति भित्र तर अब हामी चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि म त आफ्नो एउटा समितिको उयो जितेको छु है मलाई यो लाग्दैन कि मैले सभापति पाउन पर्छ भन्ने सोच त मेरोमा छैन है तर पनि अब हाम्रो पार्टीले जे निर्णय लिनु हुन्छ र पार्टीको टिकटले जितेपछि मैले पार्टी गरेको हैसियतले गर्दा म पार्टीको निर्णयलाई नै सर्वोपरि लिन्छु किन भन्दाखेरि अब पार्टी भन्दा ठूलो हामी होइनौ है त्यसले गर्दा खेरि पार्टी सँग हाम्रो पोस्ट पनि छ र हामी उहाँहरुकै छत्रछायामा कोले गर्दा खेरि हामीले त्यो कुरालाई मान्नु नि पर्छ र अब केही 5-6 मिनेट भित्रमै त्यो नाम पनि घोषणा भइरहेछ किनभने निष्ठा कमिटीबाट अहिले भखरै मात्र फोन भइरा थियो अब सभापतिको नाम पनि सायदै अनलाइन आइसकेको छ होला है हेर्यो भने सायद आइपुगेको जस्तो मलाई फिल भइरहेछ जो पनि हुन्छ म उहाँलाई सपोर्ट आइपुगेको छ तपाईले हेरेर मलाई भन्न सक्नुहुन्छ हजुर है त अहिले हजुर अहिले तपाईहरुको उसबाटै सुनिहाल्नुहुन्छ अब यहाँ पनि सायद भन्नुहुन्छ होला है तपाईहरुले यहाँ मबाटै सुन्नुस् न होला है वाला त्यसै हुन्छ धन्यवाद जी यहाँ यसरी यहाँ लाइभ यो प्रसारण नमस्ते गुरु यो तपाईहरुले लाइभ यो प्रसारण संगठनिक सचिव असीम राईले आफ्नो विचार राखिरहेका छन् जिल्ला समितिले नाम घोषणा गरिसकेका छन् भनेर यहाँ हामी सांगठनिक सचिव असीम राईले भनिरहेका छन् र यस पछाडि अब ककसको नाम आउँछ तर मैले जति भन्दैछु सक्दो जीपी 1 मा निमा तामाङै हो प्रधान भन्ने मलाई सोच्छ र आहाले 1 मा वुमेन ट्राइबल कोटा परेकोले गर्दाखेरि डोमिनिका र हेलेन्ता र दालिम ग्राम पञ्चायतमा रिजर्भ कोटा डेभिड विश्व छन् र उपप्रधान जति सक्दो मैले
मेरो नमस्ते गोरुबथान च्यानलको सर्वे अन्सर वरुण छेत्री नै हुन्छ होला भन्ने मलाई लागिरहेको छ र यहाँ सांगठनिक सचिव असीम राईले यसरी यहाँ आफ्नो विचार राखिरहेका छन् यहाँ विशेष प्रधान र उपप्रधानको नाम भन्दा पनि विशेष यहाँ के छ भने देखि एकदम समितिकै नाममा बेस्ट अफ लक क्यान्डिडेट सूर्यमणि राई है अघि जीवन राईले पनि त्यसै भन्दै थिए है सूर्यमणि राईको नाम आइरहेका छन् सायद सूर्यमणि राई र करुणा छेत्री अनि भोटु दर्नालमा एउटा कन्टेस्ट भइरहेको जस्तो अस्ति एउटा पेपरमा पनि प्रकाशित भएको थियो तपाईँहरूले कस्तो सोच्नुहुन्छ तर धेरैभन्दा तेह्र यहाँ सूर्यमणि राईको यहाँ नाम आइरहेको छ यहाँ सम्बोधन भइरहेको छ सूर्यमणि राईको सम्बोधन हामी लाइभ प्रसारण सुन्नेछौँ र अगाडि गइदिने मेरा साथीलाई अनुरोध गर्न चाहन्छु अनि यस कार्यक्रमलाई महत्त्व दिएर अबको पाँच वर्ष हाम्रो भविष्य कता जान्छ के गर्नुपर्छ रणनीति के हुन्छ त्यो सम्पूर्ण कुरालाई ध्यानमा राखेर सचेत भएर जागरुक भएर उपस्थिति दिनुहुने सम्पूर्ण साथीहरूलाई सम्बोधनमा राख्दै आजको सभामा मैले दुई शब्द बोल्नुपर्ने जिम्मेवारी आउँदाखेरि म पार्टीको एउटा कार्यकर्ताको हिसाबमा तपाईँसित यति अनुरोध गर्छु वर्तमान अवस्थासम्म तपाईँ हाम्रो साङ्गठनिक अथवा सङ्गठित सक्रियताको कारणले गर्दाखेरि 43 नम्बर समष्टिको जुन जित ग्राम पञ्चायतमा हेऱ्यो भने 6 ग्राम पञ्चायतलाई बोर्ड गठन गर्नुमा हामी सक्षम छौँ सफल छौँ सफल भएका छौँ कहीँ कहीँ हामी चुक्यौँ होला त्यसलाई समीक्षा गर्छौँ फेरि बस्छौँ तपाईँसित चर्चा हुन्छ चर्चा गरिकन आउँदो रणनीति के हुन्छ त्योपट्टि हामी सोच्ने नै छौँ काम गर्ने नै छौँ सँगसँगै बोर्ड गठन गरिसकेपछि अझ बेसी चुनौती आयो अब यो जिम्मेवारी यो चुनौतीको काम कसको नेतृत्वमा जान्छ यसको नेतृत्वको बागडोर अथवा हात कसरी तयार हुन्छ त्यो विषयमा चर्चा हामी पनि अनभिज्ञ छौँ म स्वयं आफै यसरी अनभिज्ञ भएँ तपाईँलाई याद छ मोटामोटी जब क्यान्डिडेट्सहरू तयार भएपछि म पनि एउटा उम्मेदवारिताको रूपमा तयार भएपछि पार्टीको आचार संहिता अनुसार नियम अनुसार मैले टोटल रणनीतिभित्र पस्नु हुँदैन पार्टीले के रणनीति गर्छ कसरी यसलाई स्ट्राटेजी बनाउँछ यसपालि जित्नुको लागि र मैले त त्यसलाई कार्यरूपमा परिणत गर्नुको लागि चाहिँ बस्नुपर्छ मैले ठानेर यस विषयमा बुझेको छुइनँ जानेको पनि छुइनँ र त्यही असुविधा सहित समष्टि कमिटीलाई नै भयो र नै जिल्ला कमिटीले एउटा फैसला गर्यो केन्द्र कमिटीले एउटा फैसला गर्यो र फैसला गरेको मुताबिक हामी अस्ति मात्रै समितिको कालिम्पोङ जिल्लाभरिको समितिका मेम्बरहरूलाई लिएर सिलगढीमा बोलाइएको थियो त्यस मिटिङमा पनि हामी उपस्थित थियौँ र हाम्रा केन्द्रीय नेतृत्व जसलाई हामी सेनापतिको रूपमा हेर्छौँ सचेत नागरिकको रूपमा हेर्छौँ हाम्रो शक्तिको रूपमा हेर्छौँ श्री अहित थापाज्यूले क्लियर भिजन राखेर भन्नुभएको छ अझ हामीले गर्नुपर्ने धेरै चुनौतीहरू छ त्यो चुनौतीलाई पार गर्नको लागि सङ्गठन सबसे ठुलो कुरो हो सङ्गठन राजनीतिदेखि तयार हुन्छ मतलब शाखा जब शक्तिशाली हुन्छ बार बार मेरो सभामा मैले बोल्दाखेरि मेरो भनाइमा यही स्पष्टसँग राख्ने गर्छु जब जब शाखा सक्रिय र सजग हुन्छ सङ्गठित हुन्छ
तब तब समष्टि कमिटी पावरफुल हुन्छ सब मतलब सक्रियतामा परिणत हुन्छ भने हाम्रो सोली 43 नम्बर समष्टिका सभासद देखि लिएर सम्पूर्ण हामी नेतृत्व भनौं कार्यकर्ताहरू हामी सक्रियतामा परिणत हुन्छौं त्यसको परिणाम हामीले लिइसकेको छौं पाइसकेको छौं त्यसै कारणले गर्दाखेरि हाम्रो 43 नम्बर समष्टिका 6 वटा ग्राम पञ्चायतहरूमा 6 वटा ग्राम पञ्चायतलाई बोर्ड गठन गर्ने तागत लिएर हिँडिरहेको छौं तर यो नेतृत्वको कुरामा कहीं न कहीं हामी माझ पनि असमञ्जस हुन्छ होला असुविधा हुन्छ होला त्यो असुविधा नलिकन हामीले मैले पाको मेरो साथीले पाको र काम गर्दाखेरि एकजुट भएर एकता भएर काम गर्नु पर्ने जस्तै नेतृत्व भयो उनले पनि सोच्नु पर्यो यी साथीहरूको कारणले गर्दा मैले यो जिम्मेवारी पाइरहेको छु र अहिले यो बोर्ड भित्रको तपाईहरुको फर्मेसनमा एक जसको नेतृत्वमा गए पनि तपाईहरुले बसिवरीमा त्यसमा चर्चा गरेर एकजुट लिनुहुन्छ भन्ने मलाई विश्वास छ किन भन्दाखेरि हामी राजनीति पार्टी गरेको पार्टी यसकारण गरेको जाति लाइक केवल भाषणमा मात्र हैन व्यवहारिकतामा परिवर्तन गर्नको लागि व्यवहारिकतामा रचनात्मक परिवर्तन चाहन्छौ हामी यो जग्गाको विकास समृद्धि सम्पूर्ण कुरालाई तपाई र मेरो काठमा जिम्मेवारी पूर्ण रूपले आएको छ त्यो जिम्मेवारी पूर्ण काम गर्दाखेरि आफ्नो मगजको समझदारी छातीको इमानदारी र काठको जिम्मेवारी तीनैवटा मिलाएर हामी अघि बढ्नु पर्छ केवल प्रधान उपप्रधान अथवा समितिका चेयरमैन भाइस चेयरमैनको मात्र जिम्मेवारी होइन उनी त गोठालाहरू र गोठालाको रूपमा अथवा उनीहरू के भन्नु त्यसलाई के भन्छ चौकीदार जस्तो हुनु र चौकीदारको काम सम्पूर्ण साथीहरूलाई लिएर काम गर्नु सक्नुहुन्छ र अरु साथीहरूले पनि उहाँलाई सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छु र यही आशा राख्दै जुन हाम्रोमा पीडीएफ आएको छ र पीडीएफ पनि मैले अहिले सम्बन्धी सहभागी नभएको कारण तपाईले हेर्नु हुँदैछ मैले म आफैले पनि अलिक अलग बस्नु पर्छ भनेर उहाँ महासचिवसँग सल्लाह गरेर नै चाहिँ प्रत्येक कार्यक्रममा अहिले सम्मको कार्यक्रममा मैले पूर्ण रूपमा अध्यक्ष भए तापनि साइडमा बसेर काम गरेको छु अनि मेरो त्यो धर्म पनि हो मेरो जिम्मेवारी पनि हो त्यसै कारणले गर्दा आजको यो ठुलो घोषणाको कुरा पनि म महासचिव या उपाध्यक्ष महोदयले चाहिँ जुन चाहिँ जिल्ला कमिटीले दिएको छ त्यो जिल्ला कमिटीले दिएको सुनाइदिनु हुन्न भनि निवेदन टक्राउँछु अनुरोध टक्राउँछु धन्यवाद सभापति महोदयको निर्देश बमोजिम यहाँ समक्ष मलाई भर्खर मात्रमा जिल्ला समितिबाट जुन एउटा पीडीएफ फाइल मार्फत हाम्रो गोरुबथान 43 नम्बर समष्टि अन्तर्गत जोन 1 को आरएजीपी गोरुबथान 1 ग्राम पञ्चायत डीपी अनि त्यसै प्रकारले दालिम डीपी को हाम्रो प्रधान अनि उपप्रधानको नाम ल्याइसकेको छ र सर्वप्रथम म आरएजीपीबाट उपप्रधानको नाम घोषणा गर्न चाहन्छु त्यसपश्चात म प्रधानको नाम घोषणा गर्न चाहन्छु है र सर्वप्रथम विशेष आरएजीपीबाट जिल्ला केन्द्र अनि महकुमा समितिको निर्देश बमोजिम उपप्रधानमा चयन हुनु भएको छ भाई अजित राई र सबैले ताली आले ग्राम पञ्चायत प्रधान अजित राईको नाम यसरी आइसकेको छ आरएजीपीबाट यसरी नै प्रधानको रूपमा चयन भएकी रहेछन् बहिनी मेरी डोमिनिका लेप्चा र सबैले ताली बजाइदिने मेरी डोमिनिका लेप्चा गोरुबथान 1 ग्राम पञ्चायतबाट उपप्रधानमा चयन भएकी रहेछिन् श्रीमती आशा सुब्बा अनि प्रधानमा हुनुभएको रहेछ चयन हुनुभएको रहेछ भाइ निमा तामाङ त्यसरी नै दालिम जिपीबाट हाम्रो प्रधान त अर्कै रोस्टरमा परेकोले गर्दाखेरि अन्य पार्टीको इन्डिपेन्डेन्टको थियो र उपप्रधानमा भाइ वरुण छेत्रीलाई चयन भएको रहेछ र सर्वप्रथम म आजको यो जुन जिल्ला अनि केन्द्रले दिएको जुन निर्णयलाई सबैले सर्वमान्य मान्नुहुन्छ साथसाथै जो जो चयन भए उहाँहरूलाई हामी समष्टिको पक्षबाट धेरै धेरै बधाई दिन चाहन्छु
Gorwathan GP1 ka pradhan ko rupma Nima Tamang lai Nima Tamang lai sari khada lagaera 43 number samasti 43 number samay yaha zone ko आशा सुब्बा मैले भने त्यो जुन छ तपाईहरुले यो लाइभ प्रसारणमा यहाँ सदस्यहरु जीपी 1 का संजीव राई त्यसरी नै यहाँ तुलासा सरोज विश्व त्यसरी नि तुलासा शर्मा जीपी 1 का दालिम ग्राम वरुण क्षेत्री उपप्रधान या निमा तामाङ सँग हामी कुराकानी गर्ने छौं र निमा साथीलाई प्रधान बन्नु भएकोमा यहाँ विनोद नेउरोलाले उहाँले दिनु भएको रहेछ उहाँलाई बधाई दिइरहेका छन् र यसरी वरुण क्षेत्री जो दालिम ग्राम पञ्चायतका उपप्रधान रिजर्भ कोटा भएकोले डेभिड विश्व यहाँ र यसरी लैला राई र यहाँ अन्यलाई यसरी यहाँ यो आले ग्राम पञ्चायत द्वारा डोमिनिका लेप्चा प्रधान र उपप्रधान अजित राई विशेष म गोरुबथान जीपी 1 का प्रधान निमा तामाङ भइसकेको छ र उहाँसँग म पहिला कुराकानी गर्ने छु यही म तपाईसँग कुराकानी गर्ने छु र सबैभन्दा पहिला म बधाई दिन चाहन्छु एकदमै बधाई छ तपाईलाई च्यानलको तर्फबाट नमस्कार धेरै अघि देखि नाम आएको निमा तामाङ पक्का पक्की प्रधान आज भने पक्का भयो हजुर अब त्यो पार्टीको निर्णय हो सर्वप्रथम त म नमस्ते गुरुबथान च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईले बारबार मलाई पहिलैबाट तपाईलाई इलेक्सन उठ्नु भन्दा पहिला देखि उम्मेदवार जब थिए तबदेखि नै तपाईले मलाई सहयोग गर्नुभएको छ र त्यसको लागि तपाईलाई एकदमै म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु साथसाथै मेरो पार्टी अध्यक्ष अनित थापा ज्यू साथै रुदेन सादा लेप्चा ज्यू त्यसै गरेर डिस्ट्रिक्ट कमिटी त्यसै गरेर हाम्रो क्षेत्रीय सभासद श्री रतन थापा त्यसै गरी 43 नम्बर समष्टि जोन 1 का सम्पूर्ण समष्टिका पदाधिकारीगण सबै सबैलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु अब तपाई अहिले है अब अलिकति तपाईको पारिवारिक कुरा छोरी अस्वस्थ छन् र पनि तपाई एउटा हैन प्रधानको एउटा यहाँ ठूलो चौकी पाउनु भएको छ कस्तो महसुस गरिराख्नु भएको छ तपाईको मैले पारिवारिक कुरा भने किन तपाईको परिवार भनेको मेरो परिवार पनि है नानी अलिकति अस्वस्थ हुँदा पनि आज तपाई प्रधानको चौकी पाएपछि कति खुशी रहनुहुन्छ त धेरै खुशीकै कुरा हो यो एउटा खुशी छ तर पनि अब मैले खुशी भन्दा पनि अब मैले एउटा मेरो मनबाट एउटा अर्कै खालको एउटा उत्सुकता पनि भइरहेको छ मैले चाहिँ आइन्दा अब म प्रधान भएपछि भोलि मैले शपथ ग्रहण लिइसकेपछि मैले यत्रो जनताको सेवा चाहिँ मैले कसरी गर्नुपर्ने र मेरो यत्रो 55 जना मेरो एउटा क्यान्डिडेटहरु जितेर आउनु भएको छ मेरो म प्रधान नभएर म सम्पूर्ण उनीहरु पनि उहाँ 5 जना प्रधानै हुनुहुन्छ र
म त्यही नजरले हेर्छु र उहाँहरूलाई समेटेर चाहिँ मैले कसरी चाहिँ जनताको सेवा गर्नुपर्ने त्यसलाई म एउटा एक्जामपलको रूपमा म लिनेछु। भोलि तपाईँहरूको शपथ ग्रहण ग्राम पञ्चायतमा हुन्छ भनेर हामीले सुनिरहेको छ, सही कुरा तपाईँहरूलाई अब चिठी आएको होला, यो कस्तो प्रकारले तपाईँहरूलाई चिठी आइसकेको होला, खण्ड विकास कार्यालयमा कि ग्राम पञ्चायतमा गराउने भएको छ? यो अस्ति हामीलाई बिडिओ अफिसबाट पनि एउटा लेटर दिनुभएको थियो र हिजो पनि बाई पोस्ट पनि एउटा लेटर आएको छ। यो चाहिँ पञ्चायत अफिसमा भोलि 12 बजी चाहिँ ओभरटेकिङ एन्ड स्पोर्ट्स कार्यक्रम भनेर लेखेको छ, सायद त्यो पञ्चायत अफिसमै हुन्छ होला। हजुर धन्यवाद, तपाईँले समय दिनु, तपाईँलाई हामी बधाई दिन चाहन्छौँ। विशेष निमा लामा ग्राम पञ्चायत वानका प्रधानसँग हामीले कुराकानी गरिसकेका छौँ र यसरी हामीले दालिम ग्राम पञ्चायतकाहरूसँग कुराकानी गर्न सक्दैनौँ। दालिम ग्राम पञ्चायतका प्रधान जो रिजर्भ कोटा भएकोले उहाँ जो डेभिड विश्व रहेको थियो र उहाँ त्यसले गर्दाखेरि यहाँ आले ग्राम पञ्चायतका प्रधान हामी आले विशेष म वरुण छेत्रीसँग अलिकति कुराकानी गर्नु छु। वरुणजी यहीँ बातै मारौँ है बसेर। सबैभन्दा पहिला म तपाईँलाई बधाई दिन चाहन्छु। हुन्छ नमस्कार। दालिम ग्राम पञ्चायतमा अब तपाईँ उपप्रधान हुनुभयो है, अब प्रधान त रिजर्भ कोटा भएकोले अब निर्दलीय डेभिड विश्व छन्, अब उपप्रधान ठुलो जिम्मेवारी आयो नि वरुण छेत्री। हजुर अब जिम्मेवारी आइसी गर्नै पऱ्यो है। कस्तो महसुस गरिराख्नु भएको छ उपप्रधान पाएपछि? अब महसुस त धेरैवटा महसुस त अब के भनौँ भने है, अब एउटा जनताको जिम्मेवारी लिइसकेपछि है एउटा अब दालिमजीभरिमा एउटा हाम्रो जे भने अब एउटा इन्डिपेन्डेन्सबाट प्रधान आएको छ र उपप्रधानमा हाम्रो अलिकति मेजोरिटी पनि छन् त त्यसको आधारमा हामीले जुन हिसाबले गर्नुपर्छ अब त्यही हिसाबमा गर्नुपर्छ र अब जुन मैले यो एउटा सोचेको पनि थिइनँ है एउटा उपप्रधानको पोस्टको लागि है एउटा पार्टी सम्पूर्ण साथै हाम्रो केन्द्र समिति सेन्ट्रल समिति सबैलाई नै कमिटी सबैलाई धन्यवाद दिन चाहन्छु। अब है ठुलो एउटा जिम्मेवारी त्यसलाई निभाउनुको निम्ति अब वरुण छेत्री तर्फ रहनु पऱ्यो। हजुर एकदम यसो एकदम अब धन्यवाद तपाईँलाई फेरि बधाई हुन्छ। धन्यवाद तपाईँसँग हामीले धेरै कुराकानी गऱ्यौँ र यसरी हामी कुराकानी गर्दैछौँ। यो हामी वरुण छेत्री यहाँ यसरी हुनुहुन्छ आले ग्राम पञ्चायतको भनेदेखि उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ र आजको सभा हामी यहाँ कुराकानी गर्नेछौँ र यहाँ 43 नम्बर समष्टि जोन एकका अध्यक्ष सूर्यमणि राई हुनुहुन्छ, उहाँसँग म कुराकानी छ। सबैभन्दा पहिला सर म स्वागत छ पञ्चायतहरू र तपाईँसँग म छोडो कुराकानी गर्नेछु। सर स्वागत छ, सर स्वागत छ है, तपाईँ धन्यवाद भन्नुहुँदैछ। सायद सूर्यमणि राई चेयरम्यान बनियो क्या हो सायद सायद है, त्यही कुरो पहिला मैले किनभने सभाधिपति अब चेयरम्यान हो र है तपाईँको चुनाव भइसकेका छन्। चुनौतीपूर्ण कार्यक्रम थियो यो, पार्टीलाई लिनुपर्ने सम्पूर्ण जित हार मतलब यदि हामी इलेक्सनमा जाँदा क्यान्डिडेट चुन्नुभन्दा यो जुन चाहिँ नेतृत्व दिनु जिम्मेवारी प्रधान उपप्रधान र पञ्चायतको चेयरम्यान भाइस चेयरम्यान चेयरम्यान दिनु चाहिँ पार्टीलाई सम्पूर्णभन्दा बेसी चुनौतीपूर्ण कार्यक्रम थियो, सफलतापूर्वक भएको महसुस गरिरहेको छु। सुन्नुहोस् अब तपाईँसँग म अलग्गै अहिले कुराकानी गर्नु छु, अब तपाईँहरूको नाम सायद आउँछ होला माथिबाट चेयरम्यान भाइस चेयरम्यान सभापति उपसभापति को बनिन्छ, तर सुन्नुहोस् त एकदम चुनौती पर्नुलाई पनि तपाईँहरूले त्यो चुनौतीलाई एकदमै राम्ररीसँग सक्षम बनाउनु भयो है, कता कता डिसब्यालेन्स पार्टीमा हुन्छै हुन्छ सर, डिसब्यालेन्स हुने कुरो हो, किनभने डिसब्यालेन्स भएन भने कामै लागिँदैन, त्यसले गर्दा त्यो डिसब्यालेन्स भयो भने त्यसलाई ब्यालेन्समा ल्याउनु कस्तो कष्ट गर्नुहुन्छ? यसलाई ब्यालेन्समा ल्याउनुको लागि अब हामीले फेरि एकताल साङ्गठनिक तागत तागत त के भन्नु सचेतताको परिचय दिनु छ। हामी उहाँहरूसँग बस्छौँ, उहाँहरूसँग बसिवरिकन यो जुन खालको हाम्रो त्यत्रो त असुविधा मैले महसुस गरेको छुइनँ, तर मिल्छ भन्ने आशा गरेर उहाँहरूसँग बसिवरिकन फेरि एउटा राम्रो निर्णयमा आउँदैछ। गोरुबथान समितिको अफिसियल तपाईँलाई कागज आएको छ कि छैन सभापति चुनियो भनेर? हजुर आइपुगेको छ, मोटामोटी कन्फर्म हो होइन, आइपुगिसकेको छ, आइपुगेको छ। कति खुसी हुनुहुन्छ त? खुसी होइन, यो जिम्मेवारीको कुरो हो र मैले तपाईँलाई भन्दै पनि थिएँ, अब यो जिम्मेवारीले गर्दाखेरि मगजमा
टाउकोमा समझदारी यहाँ छातीमा इमानदारी र काँधमा जिम्मेवारी लिएर मैले गर्नुपर्ने र मैले गर्नुपर्ने केवल मेरो ग्रुपको साथीहरूलाई मतलब बीजेपीएम को 12 जना साथीहरूसँग मात्रै मैले गर्नुपर्ने हैन मैले इन्डिपेन्डेन्ट साथीहरू जो चाहिँ यस इलेक्सनमा जितेर आउनु भएको छ मेरो पक्षमा होस् या विपक्षमा बस्नुहुन्छ उहाँहरूसित मिलेर सहमति लिएर काम गर्नुपर्ने र गोरुबथानको जुन चाहिँ रूप छ त्यो रूपलाई रचनात्मक परिवर्तन तिर लानुपर्छ उपसभापतिको नाममा कसको नाम आएछ सर सोनम भोटिया भनेको जीपीटू जीपीटू हजुर धन्यवाद तपाईलाई समय दिनु भयो फेरि म तपाईसँग कुराकानी गर्छु तपाईको अन्य के अफिसियल कार्यक्रम होला त्यसपछि म अलगै कुराकानी गर्नेछु यहाँ सूर्यमणि राईसँग कुराकानी गरिसकेछु र यहाँ सांगठनिक सचिव असीम राई आजको कार्यक्रम कस्तो भएको महसुस गर्नुहुन्छ आजको कार्यक्रम ठूलो जिम्मेवारी हजुर अब यो एउटा ठूलो जिम्मेवारी थियो है आज मतलब सहरले पूर्व वातावरणमा यसलाई है सफल भएको म महसुस गरिरहेछु मैले सुन्नुस् न तपाईहरुको अब यत्रो दिनको एउटा समितिको चेयरमैन पनि सूर्यमणि राईको नाम आइसकेको रहेछ कति खुशी हुनुहुन्छ अब यसमा त यो मेरो मात्र खुशी नभएर यो सम्पूर्ण जनताकै खुशी हो किनभने धनगढको निम्ति जस्तो प्रकारले हामीले अगाडि बढेर काम गरेका थियौ है त्यसै स्वरूप त्यसको मूल्यांकन भएको हामीले महसुस गरिरहेका छौ है यो खुशी सम्पूर्ण जनताको निम्ति म मान्छु है मैले मेरो मात्र व्यक्तिगत खुशी होइन यो किनभने सायद सुदमे सर ज्यूले संगठनको निम्ति राम्रै काम गरेका थिए छन् है यसको परिणाम स्वरूप शीर्षस्थ नेतृत्वगणले उहाँलाई है यस लायकको सम्झनु भएकोमा अन्तरहृदयबाट म धन्यवाद पनि है पक्राउन चाहन्छु साथसाथै क्षेत्रीय सभासद महोदय रुदेन सादा ज्यू है अनि अनित थापा ज्यू जो हुनुहुन्छ केन्द्रीय नेतृत्व उहाँले उहाँ बसेर भए पनि ग्राउन्ड रुट लेभलमा के कस्तो प्रकारले संगठन भइरहेको रहेछ यो कुरालाई उहाँले स्पष्टसँगले बुझ्नु भएको रहेछ यसको निम्ति हामी समस्त गोरुबथान पक्षबाट है हामी उहाँलाई अन्तर हृदयबाट है मुरीमुरी धन्यवाद पनि टक्राउन चाहन्छु धन्यवाद असीम जी यहाँ खुशीको माहौल भइरहेको छ र विशेष समितिको चेयरम्यानको नाम सूर्यमणि राईको आइसकेको हामीले सुन्नमा आएको छ र भाइस चेयरम्यान उपसभापति सोनम भोटियाको पनि यहाँ नाम आइरहेको हामीले आइसकेको हामीले जान्नमा आएको छ र मेरी डोमिनिकन लेप्चा जो हालै ग्राम पञ्चायतबाट प्रधान हुनुभएको छ सबैभन्दा पहिला म बधाई दिन चाहन्छु तपाईँसँग मेरो फेरि भेट भयो कस्तो महसुस गरिराख्नु भएको छ खुसी लागिरहेको छ खुसी लागिरहेको छ है ठुलो ठुलो जिम्मेवारी आयो पाँच वर्षमा है भन्नुको अर्थ अब पाँच वर्ष भन्दाखेरि एक महिना त बितिहाल्यो चार वर्ष एघार महिना नभए पाँचै वर्ष लान्छन् है पहिलाको अझै सात वर्ष पनि चलाएको थिएँ हालै ग्राम पञ्चायत ठुलो क्षेत्र हो त्यसमा तपाईँको फरेस्ट पर्छ टी गार्डन पर्छ गाउँ पर्छ तिन चार खालको जिम्मेवारी लिएर अब मेरी डुमिनिका लेप्चाले हिँड्न पर्ने त्यसै पनि निर्दलीयहरू दरिलो भएर बसिरहेका छन् यस यो काम गर्नुको निम्ति भोलि तपाईँ कस्तो सोच राख्नुहुन्छ आउँदो दिनमा कस्तो प्रकारको कमिटीहरू गठन गर्नुहुन्छ कि कस्तो महसुस एकदम खुसी लागेको छ अनि आउने दिनहरूमा म इमानदारीपूर्वक काम गर्नेछु अनि अब हाम्रो कमिटीहरू गठन हुनेछ कमिटी गठनको अनुसार नै म सबै कामहरू गर्नेछु अनि इमानदारीसँग अनि जिम्मेवारसँग मेरो कामहरू निभाउनेछु धन्यवाद तपाईँलाई म शुभकामना र बधाई दिन चाहन्छु अन्य दिन भेट्नेछु उहाँका श्रीमान पूर्ण सर हुन्छ सर स्वागत छ प्रधान बनियो महसुस त अब खुसीको महसुस भइरहेको छ है जसमा कि अब जिम्मेवारी आएको छ त्यो जिम्मेवारीलाई अब कसरी अघि बढाउने हो त्यो अब अघि हेरेर हेर्नुपर्छ सर तपाईँ पनि देशलाई रक्षा गरेर आउनुभएको श्रीमतीसँग अब गाउँको रक्षा गर्ने बेला भयो है त्यसै पनि वनबस्ती टी गार्डन र गाउँ पनि पर्छ त्यसको निम्ति तपाईँको कतिको ठुलो सहयोग चाहिन्छ हजुर त्यसलाई अब हेर्नुपर्छ जग्गा जग्गा अनुसार टी गार्डनको समस्याहरू अलग्गै हुन्छ होइन गाउँ बस्तीको अलग्गै हुन्छ फरेस्ट वन बस्तीको अलग्गै हुन्छ अब त्यो सबैलाई हेरेर काम गर्नुपर्छ सर धन्यवाद मेरीजी अलिकति कुराकानी गर्नुहुन्छ समितिको चेयरम्यानको नाममा सूर्यमणि राईको नाम आइरहेछ कति खुसी हुनुहुन्छ तपाईँ म खुसी छु 100% उहाँलाई समर्थन गर्दछु उहाँ एकदमै राम्रो व्यक्ति हुनुहुन्छ सोच्ने अनि सबैलाई सबैसँग अब है मेलमिलाप राखेर काम गर्ने सर हुनुहुन्छ अनि हामी त अब पहिला उहाँबाटै हामीले शिक्षित शिक्षा लिएको हो यसै कारणले गर्दा उहाँलाई नै म चाहिँ समर्थन गर्दछु धन्यवाद है उहाँका टिचर पनि हुनुहुन्छ सूर्यमणि राईसँग कुराकानी गरिन्छ विशेष अन्य पार्टीकोहरूले पनि सूर्यमणि राईलाई नै समितिको चेयरम्यान सभापतिको रूपमा हेर्न चाहन्थेन त्यसमा नाम लिन म चाहन्छु जीवन राई चित्र प्रसाद राई बासु राई उहाँहरूले निकै अन्य पार्टीको भएर पनि सूर्यमणि राईसँग को नामको अघिदेखि घोषणा गरिरहेको थिएँ उहाँ चेयरम्यान बनिसकेका छन् उहाँसँग म अलग्गै फेरि कुराकानी गर्नेछु भन्दा अहिलेलाई म यस ठाउँबाट बिदा लिन चाहन्छु